आज हामी तपाईँहरूलाई चाहिँ आइपिओ आफूलाई आइपिओ चाहिँ कसरी पार्ने त थुप्रै कम्पनीहरूको आइपिओ खुल्छ, जस्तो कि हालसालै सानिमा जनरल इन्सुरेन्सको पनि आइपिओ खुल्यो, जिआइसीको पनि आइपिओ खुल्यो, धेरै साथीहरूलाई त परेन, तर विगतका दिनहरूमा आउने आइपिओ चाहिँ हामीले कसरी पार्ने त कसरी आफूलाई आइपिओ पार्न सकिन्छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई भिडियो लिएर आएका छौँ। अब भिडियो सुरु गरौँ। विगतका दिनहरूमा धेरै कम्पनीको आइपिओ खुल्यो, साइमा जनरल इन्सुरेन्सको पनि आइपिओ खुल्यो। अहिले चाहिँ नेपालमा चाहिँ सेयर बजार सम्बन्धी चाहिँ एकदमै ट्रेन्ड चलेको छ। अहिले आइपिओ पार्नको लागि आफूलाई आइपिओ पार्नको लागि त्यति सजिलो छैन। माघभन्दा करिब करिब धेरै माथि नै सङ्ख्यामा आवेदकहरू पर्ने गर्दछन् अहिलेको सन्दर्भमा। यो चाहिँ आइपिओको बारेमा चाहिँ नयाँ लगानीकर्ता तथा पुराना लगानीकर्ता दुवैलाई चाहिँ यसको महत्त्वबारे दुवैलाई चाहिँ थाहा छ। जस्तो कि तपाईँले चाहिँ 1,000 रुपियाँ 2,000 रुपियाँ लगानी गरेर सजिलैसँग 5,000 7,000 रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ भने त्यो मौका कसले छोड्न चाहन्छ त? कसैले पनि छोड्न चाहँदैन। त्यसैले आज हामी तपाईँहरूले चाहिँ आइपिओ आफूले कसरी पार्ने भन्ने विषयमा चाहिँ हामी यहाँ तपाईँहरूले कुरा गर्नेछौँ। यदि तपाईँहरूले चाहिँ अहिलेसम्म एउटा मात्रै डिमेट अकाउन्ट आफ्नो मात्रै डिमेट अकाउन्ट चलाइराख्नु भएको छ भने सबैभन्दा पहिले तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ, जस्तो कि तपाईँको फ्यामिलीमा 5 जना हुनुहुन्छ 6 जना हुनुहुन्छ भने तपाईँहरूले जतिजना हुनुहुन्छ त्यतिजनाको चाहिँ तपाईँहरूले डिमेट अकाउन्ट खोल्नु पऱ्यो, खोल्न लगाउनुहोस् उहाँहरूलाई, र अनि मेरो सेयरको पनि लगइन पासवर्ड चाहिँ लिनु पऱ्यो। त्यति गरिसकेपछि तपाईँहरूले कमसेकम 5 जना 6 जनाकोबाट आइपिओ एप्लाई गर्दा तपाईँहरूलाई 1 जना अथवा 2 जनामध्ये त 2 जनामा त तपाईँहरूलाई लगभग पर्ने चाहिँ स्योर नै हुन्छ। त्यसैले आइपिओ पार्ने अरू कुनै तरिका छैन साथीहरू, अरू कुनै पनि तरिका छैन। आइपिओ पार्ने तरिका भनेको एउटा मात्रै तरिका यही नै हो, तपाईँको फ्यामिलीमा जतिजना हुनुहुन्छ त्यतिजनाकोबाट डिमेट अकाउन्ट लिनुहोस्, सिआरएन अकाउन्ट सिआरएन नम्बर लिनुहोस्, अनि त्यहाँबाट चाहिँ तपाईँहरूले 5 जना हुनुहुन्छ भने साथीहरू तपाईँहरूले 5 जनाकोबाट नै आइपिओ एप्लाई गर्नुहोस्। त्यसो गर्दा 1 जना 2 जनाकोबाट त परि नै हाल्छ। त्यसरी हामीले त्यसरी अबको दिनहरूमा चाहिँ तपाईँहरूले आइपिओ पार्न सक्नुहुन्छ। मैले चाहिँ कतिजनासम्मको आइपिओ भर्ने मान्छे देखेको छु भने लगभग उसले चाहिँ आफ्नो ओलतिर पल्तिर आफ्नो घर छिमेक गरेर उसले 18 जनाको एउटा मान्छेले 18 जनाको आइपिओ एक्लै भर्नेसम्म पनि देखेको छु। त्यसैले तपाईँहरूले चाहिँ आइपिओ पार्ने एकमात्र तरिका भनेको यही नै हो साथीहरू, तपाईँको फ्यामिलीमा जतिजना हुनुहुन्छ त्यतिजनाको डिमेट अकाउन्ट खोल्न लगाउनुहोस् छिट्टै नै, किनकि अब इन्सुरेन्स कम्पनीहरूको पनि बिस्तारै आइपिओ आउँदै जानेछ। त्यसैले यो एउटा तरिका यो हो, यो बाहेक अरू कुनै पनि तरिका छैन साथीहरू। त्यसैले यसरी चाहिँ तपाईँहरूले आफूलाई आइपिओ सजिलैसँग पार्न सक्नुहुन्छ।